हेलो एभ्रिवान, म रोहित। नेपाली शेयर मार्केटको आइपिओ, एफपिओ, राइट शेयर र टेक्निकलाइजको भिडियो लिएर आउने क्रममा आज पनि नेपालमा नयाँ बजेट आएसँगै नेपाली शेयर मार्केटमा के समावेश भयो र कुन कम्पनीले राइट शेयर निष्कासन गर्दैछ भन्ने विविध विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, फेरि पनि नयाँ कम्पनीले चाहिँ राइट शेयरको घोषणा गरेको छ। तपाईँहरूले राप्ती हाइटो 8 जनरल कन्स्ट्रक्सन लिमिटेडले चाहिँ RHGCले चाहिँ राइट शेयर निष्कासन गर्ने मिति घोषणा गरेको छ। राप्ती हाइड्रो पावर 8 जनरल कन्स्ट्रक्सन लिमिटेडले चाहिँ आगामी असार 1 गतेदेखि 22 गतेसम्म चाहिँ राइट शेयर निष्कासन गर्ने मिति तोकेको छ। हाल यस कम्पनीको चुक्ता पुँजीमा 61,27,93,800 रुपियाँ बराबरको चाहिँ 1.1 अनुपातमा 100 रुपियाँका अङ्कित दरले चाहिँ हामीले यस कम्पनीको चाहिँ 61,27,938 किता चाहिँ हामीले यस कम्पनीको राइट शेयर भर्न पाइने भएको छ। साथीहरू, राइट शेयर निष्कासन तथा बिक्री बन्द हामीले चाहिँ राइट शेयर निष्कासन चाहिँ जेठ 6 गते बुक क्लोज हुनेछ। यसको चाहिँ जेठ 6 गतेदेखि चाहिँ यस कम्पनीको चाहिँ हामीले सेकेन्डरी मार्केटभन्दा जेठ 6 गतेभन्दा अगाडि सेकेन्डरी मार्केटमा बाई गर्ने साथीहरूले चाहिँ यस कम्पनीको चाहिँ राइट शेयरमा आवेदन दिन सक्नुहुनेछ। अब जेठ 6 गते जेठ 5 गतेसम्म चाहिँ नेप्सेमा कारोबार भई कायम शेयर धनीलाई मात्र राइट शेयरमा आवेदन दिन सकिनेछ। साथीहरू, अब तपाईँहरूले जेठ 5 गतेभन्दा अगाडि चाहिँ यस स्टकलाई बाई गरेर राख्नुभएको थियो भने तपाईँहरूले बाई गर्ने साथीहरूले मात्रै तपाईँहरूले राइट शेयरको लागि आवेदन दिन सक्नुहुनेछ। र यसको कतिमा मार्केटमा कारोबार भइरहेको छ त्यही अनुसारले तपाईँहरूले चाहिँ बाई गर्नुभएको थियो। अब तपाईँहरूले 100 रुपियाँका अङ्कित दरले चाहिँ तपाईँहरूले यो कम्पनीको चाहिँ राइट शेयरमा आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, नेपाली शेयर मार्केटमा नयाँ बजेट आएसँगै के कुरामा समावेश भयो र नेपाली शेयर मार्केटको भन्ने विविध विषयमा अब नयाँ बजेटले मार्केटलाई के कुरामा समावेश बजेट भाषणसँगै तपाईँहरूले चाहिँ नेपाली शेयर मार्केटमा कस्तो खालको उपलब्धि आयो मार्केटमा र भन्ने विषयमा तपाईँहरूलाई म छोटो जानकारी दिन्छु। साथीहरू, नेपाली शेयर मार्केटमा महिलाको नाममा उद्योग वा कम्पनी दर्ता गर्दा शुल्क नलाग्ने रहेको छ। चार्जिङ मेसिन उत्पादन तथा एम्बुलेन्स उद्योग उपकरणको आयकर 1% मात्र भन्सार कारोबार नगरी कर तिर्नुपर्ने बाध्य हटाएको छ। अब मतदान परिचय पत्र, राष्ट्रिय परिचय पत्रसँगै अभिवृद्धि गरिने भएको छ। साथीहरू, तपाईँहरूलाई मैले चाहिँ नेपालमा बजेट आएसँगै विष्णु पौडेलले के कुरामा के सुधार र अहिलेको बजेटमा के कुरा भयो भन्ने तपाईँहरूलाई म जानकारी दिएँ। तपाईँहरूले पनि हेर्नु होला र बजेटमा समावेश भएको कुराहरू। यति नै थियो साथीहरू। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।